सिनियर कमेडहरू र सबै पत्रकारलाई सबभन्दा पहिला म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। म अलि लामो समयपछि मात्रै सुदूरपश्चिमको धनगढीमा आउने संयोग पर्यो, जुट्यो अथवा परिस्थिति त्यस्तो बन्यो। आज पार्टीका सम्पूर्ण सिनियर कमेडहरू यहाँ विमानस्थलमा आएर हार्दिकतापूर्वक स्वागत गर्नुभयो र तपाईँ पत्रकार साथीहरू पनि बिहानै ठुलो सङ्ख्यामा तपाईँहरू यहाँ केन्द्रित हुनुभएको छ। कमेडहरू र पत्रकार साथीहरू सबैलाई पनि म आफ्नो तर्फबाट धन्यवाद भन्न चाहन्छु। अब देशको राजनीतिक परिस्थिति मलाई लाग्छ तपाईँहरूलाई थाहा भइराखेकै कुरा छ, मैले अहिले धेरै भन्नुपर्ने छैन। अब पार्टीहरू आफ्नो ढङ्गले कोही सम्मेलनको तयारीमा, कोही महाधिवेशनको तयारीमा जुटेको स्थिति छ र ती सबै अन्ततः चाहिँ आउने चुनावको प्रारम्भिक साङ्गठनिक तयारी जस्तो पनि देखिन्छ। त्यो तपाईँहरूले महसुस गर्नुभएकै होला। अब हाम्रो गठबन्धन बनेपछिको स्थिति हिजो मात्रै पनि म केही दिन राजधानी बाहिर बसेर काठमाडौँ पुगेको र प्रधानमन्त्रीजीसँग कुरा गरेर गठबन्धनलाई अझ सुदृढ गर्ने विषयमा अनि आउने निर्वाचन कसरी सम्पन्न गर्न सकिएला भन्ने विषय, किनकि यो निर्वाचनको विषयमा दुई तिनवटा बहस चलिराखेका छन्। तपाईँहरूले पनि थाहा पाउनुभयोलाई एउटा चाहिँ यो निर्वाचन तिनटै निर्वाचन एकैचोटि गर्ने भन्ने एउटा तर्क छ। सङ्घीय, प्रादेशिक र स्थानीय तहको निर्वाचन एकैचोटि गऱ्यो भने राज्यको अरबौं खर्चको पनि बचत हुन्छ, जनतालाई पनि पटक पटक चुनाव भनेर चाहिँ झन्झट दिनुभन्दा एकैचोटि गर्दा जनतालाई पनि सजिलो हुन्छ। बरु चरणबद्ध गर्ने भन्ने एउटा तर्क छ। बिस्तारै बिस्तारै त्यो तर्कतिर जनमत बन्दै गरे हो कि भन्ने पनि देखिन्छ। अर्को तर्क चाहिँ होइन पहिला जसरी गरे त्यसरी गर्ने भन्ने पनि। अब अर्को तर्क पहिला सङ्घको गर्ने त्यसपछि स्थानीय तहको गर्ने भन्ने पनि छ। हाम्रो चाहिँ छलफल गरौँ यो विषयमा संविधानविद, कानुनविद र निर्वाचन आयोगसँग पनि पर्याप्त अन्तर्क्रिया गरेपछि एउटा अन्तिम निष्कर्षमा पुग्नु उचित हुन्छ भन्ने हिजो प्रधानमन्त्रीजी र मेरो चाहिँ त्यो समझदारी बनेको छ निर्वाचनको बारेमा। अब अर्को तपाईँहरूलाई सबैलाई चासो हुने विषय भनेको पक्कै पनि न्यायालयसँग सम्बन्धित विषय छ। अब न्यायालय भनेको चाहिँ सामान्यतः एउटा स्वतन्त्र र गरिमामय संस्था हो। मानिसहरूले अन्तिममा चाहिँ गएर न्याय खोज्ने भनेको न्यायालयमा, अदालतमा गएर नै हो। तर अदालतभित्र अहिले जे समस्या देखिएको छ त्यो पक्कै पनि राम्रो कुरा होइन। त्यसकारण हामीले गठबन्धनको तर्फबाट पाँचै पार्टीको यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यो छिटोभन्दा छिटो यसको समाधान सकारात्मक ढङ्गले हुनुपर्छ भन्ने हामी ठान्दछौँ र यो विषय सकेसम्म अदालतले आफै सल्ट्याउन सक्दा राम्रो हुन्छ भन्ने कुरासम्म चाहिँ हामीले बोलेका छौँ। र अब आजभोलिको परिस्थिति हेरेर फेरि गठबन्धनको बैठक बसेर जरुरी पर्यो भने एक स्टेप अगाडि बढेर चाहिँ फेरि यो विषय समाधानको लागि आफ्नो तर्फबाट के सहयोग गर्न सकिन्छ त्यतातिर सोचाइ बन्छ। मैले भने दोस्रो विषय त्यो छ। तर मलाई के विश्वास छ भने केही दिनमा यसले एउटा निकास पाउँछ र यसबाट ठुलै समस्या हुन्छ कि भन्ने पनि कतिपयले कल्पना गरेका छन्। त्यस्तो चाहिँ हुन्छ भन्ने हामीलाई कमसेकम गठबन्धनलाई त्यस्तो लागेको छैन। यो समाधान हुन्छ र अहिले गठबन्धन जसरी सकारात्मक ढङ्गले अगाडि बढेको छ त्यो निरन्तर जान्छ भन्ने कुरा नै हो। अब अर्को गठबन्धनको तपाईँहरूले थाहा पाइहाल्नु भएकै छ। हामीले अलि ढिलो गरी भए पनि यसको एउटा 5 दलीय समन्वय समिति भनेर एउटा उच्च स्तरमा एउटा संयन्त्र बनाएका छौँ। त्यो पार्टीहरूको बिचको संयन्त्र हो। त्यो सरकारलाई निर्देशन गर्ने या सरकारभन्दा माथि भनेर कतिपयले भन्छन्, त्यो बिल्कुल होइन। दुनियाँमा जहाँ पनि संयुक्त सरकार हुँदा ती संयुक्त सरकारमा संलग्न पार्टीहरूले एउटा न एउटा संयन्त्र बनाउने नै गर्छन्। पार्टीहरूको बिचको आपसी समझदारी सुदृढ गर्नको लागि हुन्छ, त्यसलाई कमजोर पार्न होइन। सरकार आफ्नो ढङ्गले चल्छ भने पार्टीहरूले आपसी समझदारी, सहमति, अन्तर्क्रिया
र आउने इस्युहरूमा समान धारणा बनाउनको लागि यस्तो बनाउने नै गर्छन्। हाम्रो यही हिन्दुस्तानमा हेऱ्यो भने एनडिए र युपिए भनेर धेरै पहिलेदेखि पार्टीहरूको त्यो चलि पनि राखेको छ, सरकार पनि ढङ्गले चलेको छ। त्यसकारण अब यसले के हो भने गठबन्धनलाई अब आउने चुनावसम्म लैजाने बाटो अब क्लियर भयो। एउटा कुरा त हामीले अब आउने तत्कालै अब राष्ट्रिय सभामा 19 सिट खाली हुँदैछ, त्यसमा हामी मिलेर चुनाव लड्ने भनेका छौँ। त्यो चाहिँ हामीले नीतिगत पनि व्यवहारिक पनि निर्णय नै गरिसक्यौँ। त्यस्तै अब यदि उपचुनाव हुने भयो चाहिँ प्रतिनिधि सभाको या प्रदेश सभाको भने त्यसमा पनि मिलेर जाने हामीले निर्णय गरेका छौँ। र यो चुनावको परिस्थिति हेरिसकेपछि अनि आउने चाहिँ सङ्घीय प्रादेशिक स्थानीय तहको जिम्मेदारी बनाएरै जाने हो भन्नेतिर गएको छ। र मानिसहरूले गठबन्धन चल्दैन टिक्दैन भनेर चाहिँ आशंका गर्ने या भ्रम फैलाउने, एक थरीलाई के होला भन्ने चिन्ता शङ्का हुने, एक थरीले जानी बुझी भ्रम फैलाउने स्थितिको चाहिँ करिब करिब अहिले अन्त्य भएको छ। यो संयन्त्र बनिसकेपछि हामी चुनाव मिलेर लड्छौँ राष्ट्रिय सभा प्रतिनिधि सभा भन्ने कुरा पनि निर्णय भइसकेपछि अब देशमा तत्काल राजनीतिक अस्थिरता हुन्छ कि सरकार अस्थिर बन्छ कि भन्ने स्थिति चाहिँ अहिले छैन। यो हामी सबैको निम्ति खुसीको कुरा हो भन्ने मलाई लाग्छ। तेस्रो अब चौथो कुरा चाहिँ अब म अहिले भनिहालेँ अघि नै अलि ढिलो गरी सुदूरपश्चिममा आएको छु। अब सुदूरपश्चिमको पार्टी यहाँका पार्टीहरूको सम्बन्ध यहाँ चाहिँ विकास निर्माणसँग सम्बन्धित विषय यहाँ मुख्यमन्त्री पनि यहाँ हुनुहुन्छ, हाम्रो पार्टीको इन्चार्ज पनि यहाँ हुनुहुन्छ। उहाँहरूसँग अलिकति अन्तर्क्रिया गरेर सुदूरपश्चिममा अहिलेको सरकारबाट विकास निर्माणसँग सम्बन्धित, शिक्षा स्वास्थ्य रोजगारीसँग सम्बन्धित, अहिलेका राजनैतिक नियुक्ति सम्बन्धित, किनभने राजदूत पनि अब थुप्रै नियुक्ति गर्नुपर्ने छ, लगायतका अन्य नियुक्तिहरूको बारेमा पनि सुदूरपश्चिमका पार्टीका साथीहरू अरू पार्टीकाको पनि धारणा के छ भन्ने बुझेर अनि गएर फेरि गठबन्धनको बैठक बस्ने र देशलाई सुचारू बनाउने भन्ने सोचेर म आएको छु। अब तपाईहरु केही प्रश्न छ भने राख्नु, मलाई लाग्छ तपाईहरु सोध्ने प्रश्न एमसीसी कुरा आयो। सुदूरपश्चिम सरकार चाहिँ अब बीचबीचमा ढल्छ, अर्को मुख्यमन्त्री बनाउँछ चर्चा आइरहेको छ। अहिले त्यस्तो केही छैन। अहिले सरकार यताउता गर्ने भन्ने केही कुरा चलेको पनि छैन, कसैले उठाएको पनि छैन। त्यसकारण ढुक्कसँग सरकारले जनताको पक्षमा काम गर्न केही व्यवधान छैन। त्यो कुरा एमसीसी को बारेमा अब चाहिँ पछिल्लोचोटि अमेरिकाको सहायक विदेश मन्त्री लगायतको डेलिगेसन आएपछि र हामीहरूसँग कुराकानी भएपछि यो छलफल अझ बढी गम्भीर ढङ्गले चलेको छ। तपाईहरुले सायद थाहा पाइसक्नु भएको छ, मैले उहाँसँग बडा खुला वातावरणमा कुरा भयो, कुरा चाहिँ खुलेर भयो विदेश मन्त्रीसँग। त्यति बेला मैले यो एमसीसी प्रोजेक्ट यति विवादमा हुनुपर्ने थिएन। यदि ओरिजिनल जो सहमति भएको थियो र त्यति बेला अर्थमन्त्रीले हस्ताक्षर गर्नुभएको थियो, शेरबहादुर आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी पनि सरकारमा थियौँ, माओवादी केन्द्र पनि त्यति बेला सरकारमा थियो। त्यो ओरिजिनल सहमतिबाट जब पछिल्लो सरकारले पत्राचारद्वारा अर्को सहमति गरेर पार्लियामेन्टमा लगेर अनुमोदन गर्ने, किनकि पार्लियामेन्टमा लगेर अनुमोदन गर्ने भन्ने पहिलो ओरिजिनल प्रारम्भिक सम्झौता जुन हो त्यो थिएन। पछि थपिदिएपछि विवाद बढ्दै गयो, जनतामा यसले काफी चिन्ता बढ्दै गयो। त्यसकारण एउटा त ओरिजिनल सहमतितिरै फर्किन के हुन्छ भन्ने पनि एउटा प्रश्न छ। अर्को जनताको मनमा जे प्रश्न उठेका छन् त्यसलाई सम्बोधन गर्ने तरिकाको खोजी पनि हामीले गर्न जरुरी छ। जनतामा उठिरहेका प्रश्नहरूको जवाफै नदिइकन जबरजस्ती गर्ने भन्ने पनि हुन सक्दैन। तर फेरि हामी अमेरिकाले दिने ऋण सहयोग या अनुदान सहयोग नलिने भन्ने त नेपालको कहिले पनि नीति होइन। झन्डै 75 वर्ष पुरानो कूटनैतिक सम्बन्ध छ हाम्रो अमेरिकासँग। विभिन्न खालका सहयोग सम्झौताहरू भएका छन्, हामीले तिनलाई स्वागतै गरेका छौँ। नेपाली जनताले त्यसलाई उपभोगै गरेको छ भने अहिले पनि यो अनुदान नलिने फिर्ता लैजाऊ भन्ने त हाम्रो कसैको पनि छैन। तर यो विषयमा उठेका प्रश्नहरूको बारेमा सही जवाफ चाहिन्छ भन्ने कुरा हो र त्यसको लागि मैले त्यहाँ भनेको ठोस कुरा म तपाईहरुसँग नै दोहोर्याउन चाहन्छु। सबै प्रमुख राजनीतिक दलहरूको बीचमा छलफल गरेर एउटा समझदारी यहाँ बन्ने वातावरण बनाउने कुरा। दोस्रो, वरिष्ठ सम्पादक पत्रकारहरूको पनि
धारणा लिने र उहाँहरूका सुझावहरूलाई पनि लिएर एउटा सहमति बनाउने कोसिस, अर्को चाहिँ बुद्धिजीवी नागरिक आन्दोलनमा लागेकाहरूको पनि राय सल्लाह लिएर राष्ट्रिय सहमति बनाएर चाहिँ अगाडि जानेतिर हाम्रो प्रयास हुन्छ। र मैले प्रधानमन्त्रीसँग त्यो विदेश मन्त्रीसँग कुरा गर्नुभन्दा अगाडि कमसेकम राष्ट्रिय सहमतिको निम्ति एकचोटि पहल गरौँ, अनि त्यसपछि कस्तो वातावरण हुन्छ त्यही अनुसार कदम चाल्ने हुन्छ भनेर भनेको थिएँ। त्यसमा हाम्रो सहमति पनि छ। सायद अहिले महाधिवेशन यो सम्मेलनहरू नपरेको भए अहिलेसम्म भइसक्यो। राजनीतिक दलहरूको बिचमा चाहिँ सर्वदलीय बैठक, पत्रकारहरूसँग कुराकानी, बुद्धिजीवी नागरिक समाजसँग अहिले महाधिवेशनहरूले गर्दा डिस्टर्ब भएको छ। छिटै त्यो छलफल हुन्छ। तपाईँहरूले सबै थाहा पाउनुहुन्छ। लुकी छिपी केही पनि हुनेवाला छैन। यही अनि काङ्ग्रेसका नेताहरूले गठबन्धन आवश्यक छैन, चुनावी गठबन्धन भन्ने बोलिरहेको हुन्छ। दोस्रो दलका तपाईँ गठबन्धन एमालेसँग एकै लड्ने आँट्न भयो? त्यस्तो छैन, त्यस्तो छैन। कोहीलाई के लाग्छ भने अब महाधिवेशन आएको छ, कोहीलाई लाग्छ गठबन्धन बलियो बनाएर जाने भन्यो भने भोट धेरै आउँछ भन्ने लागेको छ कि महाधिवेशनमा। कोहीलाई लागेको चाहिँ गठबन्धनको विरोध गर्यो भने चाहिँ भोट धेरै आउँछ कि भन्ने लाएर भने अब भित्र सबैको एउटै छ, गठबन्धन त चाहिन्छ भन्ने। त्यस्तो पनि कहीँ हुन्छ। यो गठबन्धनले मजाले प्रधानमन्त्री मन्त्री बन्न पाइएको छ, सरकार चलाउन पाइएको छ, अनि गठबन्धन टिक्दैन भन्ने हुन्छ। कहीँ कतै मिल्ने कुरै होइन नि त्यो। ल साथीहरू, धन्यवाद।